समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नयाँ नक्सा प्रकाशित गर्ने सरकारको घोषणा, नेपाली भूमि फिर्ता ल्याउन ठोस पहल गर्ने, छुटेको भूमि समेटेर नयाँ नक्सा जारी गर्ने। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपाल सरकारले भारतसँग रहेको सीमा विवाद हल गर्न कूटनीतिक पहल र लिम्पियाधुरासम्मको भूभाग समेटेर नेपालको नक्सा जारी गर्ने बताएको छ। राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तद अनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि भएको भन्दै त्यसलाई प्राप्त गर्न ऐतिहासिक तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यम प्रयोग गरिने राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उल्लेख गरेकी छिन्। लिपुलेक क्षेत्रमा बनाएको सडक भारतले उद्घाटन गरेपछि दुई देशबीच विवाद झनै गहिरिएका बेला नीति तथा कार्यक्रममा उक्त विषय पनि परेको हो। राष्ट्रपति भण्डारीले देशको अन्तर्राष्ट्रिय सीमा संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छिन्। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार धारचुला लिपुलेक जोड्ने सडकको उद्घाटन गरेका थिए। लिपुलेकलाई आफ्नो भूमि भन्दै आएको नेपालले त्यसप्रति सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएको छ। नेपालको परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर विरोध पत्र पनि दिएको छ, तर भारतीय विदेश मन्त्रालयले वक्तव्य मार्फत आफ्नै भूमिबाट सडक बनाएको दाबी गरेको छ। नेपालले वार्ताका लागि अनुरोध गरे पनि कोरोना भाइरसको सङ्कटलाई देखाउँदै तत्कालै वार्ता हुन नसक्ने सङ्केत दिल्लीले दिएको छ। कश्मीरको विशेष हैसियत खारेज गर्ने निर्णयसँगै गएको नोभेम्बरमा भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा कालापानीलाई आफ्नो भूभागका रूपमा राखेको थियो। त्यसप्रति विरोध जनाएको नेपालले कालापानी सहित सीमा समस्या हल गर्न परराष्ट्र सचिवको तहमा वार्ता प्रस्ताव गर्दै भारतलाई पत्राचार गरेको थियो, तर नयाँ दिल्लीले त्यसबारे ठोस प्रतिक्रिया नदिएको अधिकारीहरूले बताएका थिए। लिपुलेक जोड्ने सडक निर्माणलाई लिएर नेपालमा विरोध भइरहे पनि अझै पनि दुई देश बीचको वार्ताबारे भने अन्यल नै देखिन्छ। नेपालको नक्सामा लिम्पियाधुरा समाविष्ट गर्न कति सम्भव छ र त्यसको अर्थ चाहिँ के हो? परराष्ट्र मन्त्री प्रदीप क्युवालीका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो धारणा भारतले लिपुलेकमा सडक निर्माण गरेको खबरले नेपालमा चर्किएको असन्तुष्टिका बीच सरकारले बुधबार आयोजना गरेको सर्वदलीय बैठकमा व्यक्त गरेका थिए र भनेका थिए, पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामीले अडेर बचाउनुपर्छ। पछिल्लो विवाद कालापानी वा लिपुलेकसम्म मात्र सीमित रहेन। नेपालमा फेरि आवाज उठेको छ, नेपालले अब लिम्पियाधुरा पनि समेटिएको नक्सा सार्वजनिक गर्नुपर्छ। यसअघि नागरिक स्तरमा गठन भएको सीमा बचाऊ अभियानले विज्ञहरूको सहयोगमा तयार पारेको नक्सा करिब 6 महिना अघि सार्वजनिक गरेको थियो। त्यसमा लिम्पियाधुरा पनि छ। त्यसो लिम्पियाधुराको विवाद के हो त? नेपालको नक्सामा रहेका कालापानी र लिपुलेक क्षेत्र भारतको नियन्त्रणमा छ। उसकै नियन्त्रणमा रहेको लिम्पियाधुरा नेपालको नक्सामा पनि छैन। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीका अनुसार भारतले सहमति जनाएपछि लिपुलेकसम्म क्षेत्र समेटेर नक्सा सार्वजनिक गरिएको थियो, तर उसले लिम्पियाधुरा बारे असहमति जनाएपछि त्यसलाई तत्कालका निम्ति नक्सामा समावेश नगर्न आदेश आएपछि 2032 सालमा लिम्पियाधुरा बाहेकको नक्सा बनाइएको उनको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालका अनुसार 2045 सालमा लिम्पियाधुरा क्षेत्रको नापी सर्वेक्षण टोली जान खोजेको थियो, तर भारतले आपत्ति जनाएको र दुई देशबीच सहमति भएपछि त्यस क्षेत्र भूभाग नाप्ने भनेर उक्त टोली फर्किएको थियो। त्यस यता सहमति हुन नसकेको बताउँदै उनी भन्छन्,
त्यसैले अब सरकारको तर्फबाट आफ्नो भूगोल समेटिएको नक्सा ल्याउन भनी चारैतिरबाट आएका सुझावलाई ध्यानमा राखेर त्यसलाई अगाडि बढाउने गरी हामीले पहिलो प्राथमिकता कूटनीतिक वार्तालाई राखेका छौं। सरकारमाथि केवल जनस्तरको दबाव मात्र छैन, संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पनि हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुरा मुहान भएको काली नदीसम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्न सरकारलाई पनि निर्देशन दिएको छ। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीको भनाईमा त्यसो गर्दा नेपालले अहिलेसम्म लिएको नीति विपरीत हुन्छ। लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने प्रमाणहरू रहेकाले नक्सामा नहराउँदैमा दाबी कमजोर नहुने उनको भनाइ छ। उनी भन्छन्, भारतले जस्तो मन लाग्यो नक्सा बनाउँछ, तर नेपालले पहिलेदेखि नै दुई देशबीच जहाँ सहमति हुन्छ त्यसलाई नक्सामा राख्ने र विवादित स्थानको छलफलबाट टुङ्गो लगाउने गरेको छ। भारतले लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएको विवरण आएपछि त्यसप्रति लिखित आपत्ति जनाउँदै नेपालले फेरि भारतसँग वार्ताको प्रयास थालेको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्री र परराष्ट्र सचिव स्तर जुन तहमा भए पनि औपचारिक र अनौपचारिक कुराकानी छिटोभन्दा छिटो होस् भन्ने नेपाल चाहन्छ। त्यसको निम्ति नेपाल भारत सरकारको उत्तरको पर्खाइमा छ, तर उसको पर्खाइ अहिलेको होइन। भारतले 6 महिना अघि कालापानी क्षेत्र समेटिएको नक्सा नोभेम्बर 2 तारिकमा सार्वजनिक गरेको 4 दिनपछि सरकारले भारत समक्ष औपचारिक रूपमा आपत्ति जनाएको थियो। त्यसपछि नोभेम्बर 9 मा सर्वदलीय बैठकको आयोजना गर्यो। त्यसमा सबै दलले सरकारलाई साथ रहने प्रतिबद्धता जनाए। त्यसपछि नोभेम्बर 15 मा कूटनीतिक नोट अर्थात् विरोध पत्र बुझायो। मन्त्री गिवालीका अनुसार त्यसपछि नेपालले भारत समक्ष वार्ताका निम्ति 2वटा मिति प्रस्ताव गर्यो। त्यो गुज्रिएपछि फेरि नयाँ मिति प्रस्ताव गर्यो अनि त्यसको निम्ति मार्च महिनासम्म सरकारले प्रयास गरेको उनले बताएका छन्। भारतले त्यसलाई बेवास्ता गरेपछि भारतले तोकेकै मितिमा वार्ता गर्न तयार रहेको जनाउ पनि नेपालले दिएको छ, तर अहिलेसम्म वार्ताको ठेगान भने लागेको छैन। त्यसैले पनि सरकारमाथि लिम्पियाधुरा भएको नक्सा सार्वजनिक गर्न निकै दबाव बढेको छ। सरकारको भनाइमा लिम्पियाधुरा सहितको नयाँ नक्सा संविधानसँग पनि जोडिएको छ। संविधान संशोधन गर्नुपर्ने बताउँदै मन्त्री गेवालीले भनेका छन्, त्यस्तो नक्सालाई आधिकारिक र संविधानले पनि चिन्ने बनाउनु पर्ने हुन्छ। उनका अनुसार प्रधानमन्त्रीले बुधबारको सर्वदलीय बैठकबाट राष्ट्रिय हितको पक्षमा एकता प्राप्त भएको महसुस गरेका छन्। त्यसैले संविधान संशोधन गर्नै परि त्यसमा सरकारले साथ पाउने कतिपयको ठम्ब्याइ छ। सत्ताधारी दलकै नेताहरूले पनि नयाँ नक्साको पक्षमा मत जाहेर गरिरहेका छन्। त्यसो गर्दैमा अतिक्रमित भूमि फिर्ता नभए पनि भावी सन्ततिलाई भारतको थिचोमिचोबारे जानकारी दिन सकिने उनीहरूको धारणा पाइन्छ। तर त्यसले दुई देशबीच तनाव सृजना गर्ने र सम्भावित सहमति पनि टाढिने अर्का थरीको भनाइ पाइन्छ। नयाँ नक्साबारे भूमि व्यवस्था मन्त्री अर्यालले सरकारले प्राविधिक काम गरिरहेको बताएका छन्, तर उनका भनाइमा कूटनीतिक वार्ता नै प्राथमिकतामा देखिन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालमा चर्चा चलिरहे पनि कालापानी आफ्नो नक्सामा पारेपछि भारतले भनेको थियो 70 वर्षदेखि चलेको सीमा हो। यो सामग्री बीबीसी न्यूज नेपालीबाट 2019 नोभेम्बर 6 मा प्रदीप बच्चाले लेखेको सामग्री प्रकाशित भएको थियो। नेपालको कालापानी क्षेत्रलाई भारतको सीमाभित्र देखाइएको नयाँ नक्सा भारत सरकारले सार्वजनिक गरेपछि नेपालमा उत्पन्न असन्तुष्टिलाई भारतीय सर्वेक्षण विभागका एक वरिष्ठ अधिकारीले दुई देशका धारणा भिन्न भिन्न रहे पनि त्यसलाई आफूहरूले विवादास्पद भूमि नमान्ने बताएका छन्। नक्सा नयाँ नभएको तर्क गर्दै भारतका महासर्वेक्षक लेफ्टिनेन्ट जनरल गिरीश कुमारले भने, यसमा भारतले पहिलो पटक गरेको त्यस्तो कुनै कुरा छैन। नेपालले हामीले भन्ने गरेको कुरा स्वीकार्नै पर्छ भन्ने छैन, तर हामीले जे कुरा मानिरहेका छौं त्यो भन्नु हाम्रो अधिकार हो। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी भारतभित्र परेको भन्दै नेपालका राजनीतिक नेता, नागरिक समाजले विरोध जनाइरहेका छन्, तर यसमा भारतले पहिलो पटक गरेको त्यस्तो कुनै कुरा छैन। हामीले यो नक्सा केही दशक यता नै चलाइरहेका छौं, झण्डै भारत विभाजनका बेलादेखि नै। नक्साबारे कुरा गर्ने हो भने हामीले यसपटक देशको सीमा परिवर्तन भएको नक्सा सार्वजनिक गरेका होइनौं। दुवै देशका यस विषयमा फरक फरक धारणा होलान्, यसमा म तपाईसँग सहमत छु। हामी यसबारे हुने छलफललाई पनि निरन्तरता नै दिनेछौँ। नेपालले हामीले भन्ने गरेको कुरा स्वीकार गर्नै पर्छ भन्ने छैन, तर हामीले जे कुरा मानिरहेका छौँ त्यो भन्नु हाम्रो अधिकार हो। विवादित भन्ने कुरा पनि उहाँहरूको भनाइ हो, हाम्रो होइन भनेर गिरीश कुमारले भनेका छन्।
तर हामी यसबारे छलफललाई निरन्तरता दिन्छौं। यो 70 वर्ष यतादेखि चलेको सीमा हो। कालापानीको विवाद। नेपाल तिब्बत बीच प्रमुख व्यापारिक नाकाका रूपमा रहेको लिपुलेकको चर्चा 2072 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेइजिङमा एक समझदारी हुँदा पुनः सुरु भएको थियो। नेपालसँगको सहमति बिनै गरिएको उक्त सम्झौताको एउटा बुँदामा भनिएको थियो दुवै पक्ष व्यापार वस्तुको सूची बढाउन वार्ता गर्न र नाथुला, च्याङ्ला, लिपुलेक नाका र सिपकिला मार्सीमा व्यापार बढाउन पनि राजी भए। झण्डै 5532 मिटर उचाइमा रहेको लिम्पियाधुरालाई महाकाली नदीको प्रमुख जलाधार र उद्गम बिन्दु मानिन्छ। त्यो स्थान लिपुलेकभन्दा अझै उत्तर पश्चिममा पर्छ। सुगौली सन्धिपछि भएका ब्रिटिस इन्डियन सरकारका नक्साङ्कनहरूमा उक्त कुरा उल्लेख रहेको छ। तर सुगौली सन्धिमा अस्पष्टता रहेको भन्दै त्यहाँको विवाद सुल्झन सकेको छैन। उक्त सन्धिमा नेपालको पश्चिमी सीमा काली नदी भनेर तोकिएको छ, तर उक्त नदीको मुहानबारी उल्लेख गरिएको छैन। बीबीसी संघको एउटा पुरानो अन्तर्वार्तामा सीमाविद बुद्धिनारायण श्रेष्ठले भनेका थिए सन् 1860 भन्दा अघिका सम्पूर्ण नक्साहरूमा लिम्पियाधुराबाट निस्किएको काली भनेर लेखिएको छ। त्यसपछिका नक्साहरूमा चाहिँ यो काली नदीलाई कुटी याङदी भन्नेमा बदलेर लिपुलेक भन्ज्याङबाट निस्किएको नदीलाई चाहिँ काली भनेर लेखेको पाइएको छ। अर्को भारतीय नक्साहरूमा चाहिँ यी दुवैलाई हटाएर टिङ्कर भन्ज्याङ नजिकै पङ्खागाड खोला नजिकैको कालीको मन्दिरबाट निस्किएको नदीलाई काली भनिएको छ। अमेरिका र ब्रिटेनका केही पुस्तकालयहरूमा पुराना नक्साहरू रहेको र तिनलाई आधार मानेर अध्ययन